हेलो नमस्ते हजुरहरुलाई स्वागत छ कबिर फ्यामिली ब्लग्समा। आज फेरि नयाँ भिडियो लिएर आइसकेको छु साथीहरु। आज चाहिँ मसँग छ आस्वी। धेरै दिनपछि आस्वीले थुक्पा खाने भनेर आज हामी दुईजना थुक्पा खाँदै छौं। आस्वीको आज स्कुल छुट्टी छ, त्यही भएर तातो तातो थुक्पा अनि त्यसपछि पर्कको मासु छ। पर्क मासु छ, कोपी अनि त्यसपछि धनियाहरू सबै साँदेको छु मैले, अचार, त्यसपछि प्याज छ, कागती छ है। ल खान स्टार्ट गरिहालौँ, ल हतार भइसक्यो, खाना स्टार्ट गरिहाल्यो भन्दैछ। त्यही भएर अलिकति कागती हालिदिउँ, थोरै मलाई हालिदिउँ भयो, तिमी आफै हालेर खाऊ खाऊ छिटो साथीहरू। अनि जाडो छ नि त काठमाडौँमा त, त्यही भएर मलाई चाहिँ अमि नै मनपर्छ हौ। नुन लागेछ सानो, ल चिची पनि खाऊ ल। ल बोसो नखाऊ, अचेललाई बोसो मन पर्दैन, खोइ के भयो दसैँदेखि। यहाँ राखिदिन्छु ल। ल ल ल चलाउँदैछु, भन न। ल साथीहरू हामी चाहिँ खान्छौँ त्यो तातो तातो। यो हतार गरेर अघि खान थालिसके। ए ल ल ल दामी भएछ। खाऊ मासु हजुर खानु मलाई मन पर्दैन कि, मैले अघि नै माम खाएको नि त। मेरो चाहिँ दाँतमा अपरेसन गराएको छ यहाँ। दाँत भराएको छु भन न। दाँत भराएको छु नि। अपरेसन होइन, अपरेसन हो। कस्तो दुखिरहेको थुक्पामा करेन्टको मसला हाल्छु भन्दै थियो, खोर्सानी बिर्सेछ। नानीले है छोरी हामीले गफ गर्दा गर्दै बिर्सेछ है, ठिकै छ। हुन्न धेरै पिरो हुन्छ त्यो, छैन के करेन्टै छैन। अनि बजारबाट ल्याउँछु भन्दै सोच्दै साथीहरू बिर्सेछ। ल ल ल खाऊ खाऊ खाऊ। प्याज हालिदिउँ सानो, यो भरेको हो होइन। यो चाहिँ अहिले काउलीको सिजन छ नि त, त्यही भएर मम्मीले काउलीको अचार हाल्छ। तर अमिलो भएको छैन कि, यति चाहिँ मिठो लाग्छ। नगर न, छैन भयो निकालेको, खाऊ यतापट्टिबाट खाऊ। खाऊ न चुप लगाएर बाबु। दुईटाले खान्न, म त दुईटाले खाइरहेको छु। मलाई आउँदैन नि त तिम्रो जस्तो। म सिकाइदिन्छु ल मासु खाने। यस्तो मिठो भएछ भेज थुक्पा। मासु खाने खान्न हौ सानो। ल म यसरी खाने हो क्या। म चम्चीले, म एउटा यो चम्चीले खाने होइन, हजुरले नि चम्चीले नखानु, यसरी खाने। म देखाइदिन्छु ल, तरिका छ क्या मेरो एउटा। यस्तो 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 घुमाउने, यस्तरी यस्तरी लिएर खाने। टेस्टी टेस्टी टेस्टी। मलाई त कागती निचारेको बक्रो कस्तो मनपर्छ।
मलाई नि मन पर्छ खानालाई मलाई नि मन पर्छ खाना त अमिलो झोल खादिन म यसले झोल खान्छु खा अनि यसले चाहिँ यसरी बेलेर खानु पर्छ नि त अनि मैले त्योबाट खानु भने साग पनि छ पर्कमा साग पनि हाल्नु भएको थियो मामुले अनि मम्मीले मम्मी मेरो मम्मी तिम्रो को आमा फल मासु खाने उतार्ने गयो उतार्ने गए हात्तीहरू बिस्तारै खा मुलाको चाहिँ अलिक अमिलो भएछ यो चाहिँ ठिक्क छ क्या धेरै अमिलो छैन दामी मम्मी दिदीले एउटा खाऊ फेरि नयाँ एउटा त्यो नेपाली बुक किने हाल्नु त्यो अर्को सानो दिदी एउटा सानो अङ्कलले छैन होला अनि एउटा ठुलो अङ्कल चाहिँ उता रुममा छ त अनि ए ए ए भनेर गयो रुममा अनि लिएर आयो मैले सुरुमा चाहिँ अनि दिएँ दिदीलाई म दिदी घुमायो त्यस्तो भन्नु हुँदैन खाऊ हाम्रो पार्कको उता छेउमा छ नि होइन त्यो त्यसमा गएर कफी किनेर आएको पुगिनु न क्या बच्चाहरूको भनेर भन्छ अनि छैन रुममा छ त को कट्नुहुन्छ ल कम्पिटिसन नै Action no for you. You push it up. चाहेन ल किन अन्त त्यति खाने खानु मलाई नि ढ्याउ भइसक्यो देखियो मलाई नि ढ्याउ भइसक्यो मैले नि झोल खान्छु त यसरी खाने हेलो झोल यसरी खाने के खाऊ यसरी खाने झोल यसरी झोल मिठो झोल छिटो धेर भयो धेर भयो यो चाहिँ धेर भयो दे म खाइदिन्छु यति झोल खानु पिउ हुन्छ यो चाहिँ यति भइसक्यो यो चाहिँ यति धेरै तिमीले जितिसक्यौ साथीहरूले पो जितिसकेछ अलिकति आऊ न हो त्यस्तो गर ल साथी हो मैले चाहिँ यति जितिसक्यो साथी हो दामी भएछ हौ थुक्पा दामी थुक्पा धेरै पछि खाएर सानो ओके धेरै पछि धेरै भयो हेर्न आसबीले जित्यो अझै
भार्यो है दामी साथीहरु मारिसके आफूले जित्यो फर्स्ट इज मी अब यो बाकी अब कसरी पुगिसक्यो मम्मी 6 7 8 9 10 1 2 13 14 15 16 ल साथीहरु हतार हतार खायौँ तातो मजा आयो धेरै पछि थुक्पा खाएर आसबीसँग पनि धेरै पछि भिडियोमा आएको है ल साथीहरु हामीले चाहिँ थुक्पा र पर्क मासहरू अचार सचार खाइसक्यौँ आसबीले जित्यो आसबीले चाहिँ फिनिस गरिसकेछ जाडोमा तातो थुक्पा चाहिँ मजा आउँछ है अनि धेरै पछि आसबी पनि आएको छ एकदम चकचके भएको छ अहिले चाहिँ आसबी ज्ञानी छ तर चकचके भएको छ एक ठाउँ अडिँदैन यता र उता कुदे गर्छ त्यही भएर ल आसबी गीत गाउँछ एउटा बादल बज्ला बिजुली गाइदेऊ त ल साथीहरु सुनाउ 1 2 3 गो बादल वर्षा बिजुली साबनको पानी नाच्दै भन नि त यसरी चिसो चिसो मौसम छ तातो छ बानी ल भयो थ्यांक यू बिना दुख्छ रे फोटो त खिच मुटु बिना ओखती अब यसो गीत लामो ओखतीको फुल यसो गीत लामो छ सकिँदैन साथीहरु आजको भिडियो हजुरहरुलाई कस्तो लाग्यो मन पर्यो भने प्लिज लाइक कमेन्ट शेयर गरिदिनु होला र अहिलेसम्म हाम्रो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र जसले सब्स्क्राइब गरेर हेर्दै हुनुहुन्छ उहाँहरुलाई धेरै धेरै धन्यवाद र मिठो मिठो कमेन्ट गरिदिनु होला भन्दै आजलाई यति नै बाइ शुभ दिन